हाम्रो दोहोरी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो यो हो यो हो नेपाल रोधी घर मर्दिम झै भोई स्टाटस लेखेर चक्कर लायो त्यो सिउँदो देखेर बिछोड उनीलाई हे हिजो जसले बसाल्यो काखमा उसकै कारण आँसु भो आँखामा बिछोड पहिल्यै भन्दे हुन्थ्यो मन नभए हामीबाट छुटेर म भए बिछोडुनीलाई हे तिम्रो मन त बुझ्याथे थिइन त म चिच्याको सुनेनौ किन त बिछोडुनीलाई कला देखाइ गौ सिन्दुर भरेर नायिका नै फिल्खानी गरेर बिछोडुनीलाई हे फेसबुकमा के काम बलक गरेर दिल दिमागमा बस्या छौ भरेर बिछोडुनीलाई बेउला हुन पाइएन चाहेर झुन्डिन्छु म कोट पाइट लाएर बिछोडुनीलाई हे के गरिन म तिम्रो निमित्त मलाई मार्यौ न मर तिमित बिछोडुनीलाई गुणस्तरीय आरामदायी आधुनिक र उत्कृष्ट डिजाइनका सोफा तथा सम्पूर्ण फर्निचरका सामानहरूबाट घर कोठा वा अफिस सुसज्जित र सफायमान बनाउन दक्ष कामदार सहितको नेपालको नम्बर एक सोफा फ्याक्ट्री सोफा हब काठमाडौँलाई सम्झनुहोस् हामी तपाईँको आवश्यकता इच्छा र बजेट अनुसार आकर्षक सुन्दर र बलियो सोफा तथा फर्निचरहरू उपलब्ध गराउँदछौ सम्पर्क काठमाडौँ 9820118870 भक्तपुर 9820118471 र ललितपुर 9820118472 सोफा हब काठमाडौँ हाम्रो तपाईँको दोहोरी हाम्रो दोहोरी हामी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो ई नेपाल रोधी घर भन्ने मूल मन्त्रको साथमा अगाडि बढिरहेको ई डट नेपाल खबर अनि डट नेपाल खबरकै प्रस्तुति ई नेपाल रोधी घरको आजको यो अर्को नवीनतम श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ म बालकुमार श्रेष्ठ आदरणीय दर्शक महानुभावहरू यहाँहरूले यति बेला हाम्रो कार्यक्रम ई नेपाल खबर अफिसियल युट्युब च्यानल ई नेपाल लाइभ दोरी फेसबुक पेज र डिसोमको गुञ्जन टेलिभिजन मार्फत एकसाथ हेर्दै हुनुहुन्छ सम्पूर्ण दर्शकवृन्द सबै सबैलाई फेरि पनि हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादन टक्राउँदै बसाइले अगाडि बढ्न चाहन्छु सदा जस्तै आज पनि वाद्य वादनमा रहनुहुने वाद्य वादक कलाकारहरूको स्वागतसँगै अक्टोप्याडमा हुनुहुन्छ भागीरथ सुस्लिङ जोरमादलमा हुनुहुन्छ मदन रेग्मी र दीपक माझी ढोलकमा हुनुहुन्छ शिव अनुराग किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ सारङ्गीमा हुनुहुन्छ राजेश गन्धर्व र बाँसुरीमा हुनुहुन्छ पावल राई आदरणीय दर्शक महानुभावहरू वाद्य वादनमा रहने सम्पूर्ण वाद्य वादक कलाकारहरूलाई मैले स्वागत गरिसकेको छु अब भने यो हाम्रो यात्रामा सहयात्री बनेर साथ दिनुहुने सोफा हब काठमाडौँलाई पनि सम्झिन चाहन्छु यति बेला यहाँहरू पनि घर बनाउँदै हुनुहुन्छ नयाँ फ्ल्याटमा सर्दै हुनुहुन्छ भर्खरै विवाह गरेको नव दम्पति हुनुहुन्छ यहाँहरूलाई फर्निचरका विभिन्न सामग्रीहरू खाट पलङ सोफा लगायतका गुणस्तरीय सामग्रीहरू सुपथ मूल्यमा चाहनुहुन्छ भने पक्कै पनि सोफा हब काठमाडौँलाई सम्झन सक्नुहुनेछ भन्दै आजको यो रमाइलो बसाइमा रमाइलो प्रदान गर्नको निमित्त पाल्नु हुने कलाकारहरूको स्वागततर्फ लाग्छु र आज पुरुष नेतृत्व गर्दै हुनुहुन्छ यहाँहरूमा चिरपरिचित उही नाम म उहाँको विषयमा धेरै लामो बोल्न चाहन्न यहाँहरू सम्पूर्णलाई थाहा छ बहुचर्चित लोकदोरी गायक मोडल सर्जक आदरणीय सुमन परियार हाम्रो साथमा धेरै धेरै स्वागत छ
र सुमन परिवारलाई स्वर खापेर स्वरमा सुर भर्दै हुनुहुन्छ आज पनि नेपाल जोडे घरका नियमित गायकद्वय अत्यन्त मिठा आवाज छ उहाँहरूको श्याम बुर्लाकोटी र विवेक थिताल दुवैजनालाई धेरै धेरै स्वागत छ र सुमन सरलाई साथ दिनको लागि पाल्नु नै हाम्रो सम्पूर्ण दाई बुवाहरू भाइहरू पनि देखिरहेको छु आज सबै सबैलाई धेरै धेरै स्वागत छ र हाम्रो सुमन परिवारसँग आज आमुन्ने सामुन्ने हुँदै हुनुहुन्छ वास्तवमै भन्यो भने एक युगको अन्तरालपछि अथवा अन्त्यपछि आज उहाँहरूको पहिलो भेटी नेपाल जोडे घरमा हिजो अस्मिता एक्लै थिइन् हिजो सुमन एक्लै थियो तर आज अस्मिता दुईटा हुँदै गर्दाखेरि सुमन अहिले पनि एक्लै छ भन्ने कुरा बजारमा यहाँहरूलाई थाहा छ त्यस कारणले आज बिहे पछाडिको यो पहिलो भेट हुनसक्छ सम्भवतः आज हाम्रो साथमा हुनुहुन्छ प्रत्यक्ष दोरीमा यहाँहरूले असाध्यै रुचाउनु भयो कि र भर्खरै नव दाम्पत्य जीवनमा बाँधिनु भयो कि चर्चित गायिका अस्मिता डल्लाकोटी धेरै धेरै स्वागत छ र हाम्रो अस्मिता डल्लाकोटीलाई आज पनि स्वर खापेर साथ दिँदै हुनुहुन्छ यी नेपाल जोडे घरकी नियमित गायिका द्वय हुनुहुन्छ मिठो आवाज छ उहाँहरूको सबिना बुढामगर अनि बालिका तामाङ दुवैजनालाई धेरै धेरै स्वागत छ र हाम्रो दिदीहरू हुनुहुन्छ अस्मितालाई साथ दिनको लागि यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ र मेरो छेउमा हुनुहुन्छ एउटा परिवार नै साङ्गीतिक परिवार छ बुहारीले दोहोरी गाउँदा सासु आएर साथ दिने ताली बजाउने उस्तै पऱ्यो भने शब्द पनि सिकाउने बुहारीलाई हाम्रो सासुबुवा पनि हुनुहुन्छ यहाँलाई पनि धेरै धेरै स्वागत छ मञ्चमा आसिन सबै सबैको स्वागत गरिसकेको छु अब भने धेरै लामो गफ नछाँटिकन म आजको मेलोलाई अगाडि बढ्न चाहन्छु र आज हामीले अत्यन्तै मिठो भाका चयन गरेका छौँ आज मदेखि बिछोड हुनेलाई आदरणीय राजु परियार विष्णु खत्री विष्णु माझी चन्द्र शर्मा सम्पूर्ण सम्बन्धित स्रष्टा कलाकारलाई हार्दिक शिरोपर व्यक्त गर्दै आजको रमाइलो सुरु गर्छौँ हामीलाई अन्त्यसम्म निहाल्दै रहनुहोला आज मदेखि बिछोडुनीलाई धेरै सम्झा
जो जसले बसाल्यो काखमा उसकै कारण आँसु भो आँखामा बिछोड हुने कसले देख्यो र मरुको बिछोडनीलाई आज म देखि बिछोडनीलाई धेरै सम्झना जुनी जुनीलाई छैन नि मरुको आखिर कसले देख्यो र मरुको बिछोडनीलाई आज म देखि बिछोडनीलाई सम्झना जुनी जुनी
Thank you.
Hey.
बाँचेकै छु तिमीले छोडेनी नाम जोडियो भागे ना जोडेनी बिछोडनीलाई आज Yeah.
चाहियो जिउँदामा पाइएन बिछोडनीलाई आज म देखि बिछोडनीलाई धेरै सम्झना जुनी जुनीलाई ए छोट खाइए तस्वीरमा बिछोडनीलाई आज म देखि बिछोडनीलाई धेरै सम्झना जुनी जुनीलाई ए सारै पीरमा हिजो सिन्दुरलाई देछु तस्वीरमा बिछोडनीलाई आज म देखि बिछोडनीलाई धेरै छोड़ो नीला आज मजे की भी छोड़ो।
सानोको नाम मुछदिन मारे बिन्ती उनलाई कोहीले किन गरे बिछोडनीलाई आज म देखि बिछोडनीलाई धेरै सम्झना जोनी जोनीलाई मुछदिन मारे बिन्ती उनलाई कोहीले किन गरे बिछोडनीलाई आज म दर्शक महानुभावहरू यहाँहरूलाई आजको यो हाम्रो प्रस्तुति के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया यहाँले दिनुहुनेछ मैले दिनु भनिरहनै पर्दैन यतिन्जेलसम्म वाद्य वादन र साथ दिनुहुने सम्पूर्ण वाद्य वादक कलाकारहरू गायनमा रहेर साथ दिनुहुने सम्पूर्ण कलाकार साथीहरू छायाङ्कन बाटोबाट साथ दिनुहुने छायाकार सुरेश्रेष्ठ सञ्जीव खनाल रेकर्डिङ बाटोबाट साथ दिनुहुने रेकर्डिस्ट आर्यम सङ्गीत भान्जा मेकअप आर्टिस्ट श्याम मल्ल सेट डिजाइनर विजय चौधरी सम्पादक विष्णु शर्मा र समग्र नेपाल हृदय घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री र यो हाम्रो यात्रामा साथ दिनुहुने स्वभाव काठमाडौँलाई पनि विशेष विशेष धन्यवाद दिँदै हामी सम्पूर्ण बिदा चाहन्छौँ नमस्कार हे त्यत्रो आशा नराख मसित चाहिँदैन नाम थार नदे पछि त बिछोडो निलाई आज म देखि बिछोडो
कै हुन दिन थर दिन भन्यौ तिमीले तेरो भर पर दिन बिछोनीलाई आज म देखी बिछोनीलाई धेरै सम्झन जुनी जुनीलाई नाम दिन थर दिन भन्यौ तिमीले तेरो भर पर दिन बिछोनीलाई आज म देखी बिछोनीलाई धेरै सम्झन जुनी जुनीलाई आज म खोइ भन्छ अझै सबले आस्मिकै पोइ भन्छ बिछोडनीलाई आज म देखी बिछोडनीलाई धेरै सम्झन जुनी जुनीलाई कता गई खोइ भन्छ अझै सबले आस्मिकै पोइ भन्छ बिछोडनीलाई आज स्तरीय आरामदायी आधुनिक र उत्कृष्ट डिजाइनका सोफा तथा सम्पूर्ण फर्निचरका सामानहरूबाट घर कोठा वा अफिस सुसज्जित र सोभायमान बनाउन दक्ष कामदार सहितको नेपालको नम्बर एक सोफा फ्याक्ट्री सोफा हब काठमाडौँलाई सम्झनुहोस्। हामी तपाईँको आवश्यकता इच्छा र बजेट अनुसार आकर्षक सुन्दर र बलियो सोफा तथा फर्निचरहरू उपलब्ध गराउँदछौ। सम्पर्क काठमाडौँ 9820118870, भक्तपुर 9820118471 र ललितपुर 9820118472। सोफा हब काठमाडौँ।